अथ इन्दिरा एकादशी व्रतकथा। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। धर्मराज युधिष्ठिर जी महाराज र श्री कृष्ण जी बसेर विभिन्न प्रकारका धर्महरूको निर्णय गरिराख्नु भएको छ। विभिन्न व्रत तथा महात्म्यहरूको बारेमा ज्ञान आदान प्रदान गरिराख्नु भएको छ। यसै समयमा युधिष्ठिरजी महाराज प्रश्न गर्नुहुन्छ, हे भगवान श्री कृष्ण, हे पुरुषोत्तम, आश्विन कृष्ण पक्षको जुन एकादशी रहेको छ त्यो एकादशीको बारेमा मलाई बुझ्ने अत्यन्त चाहना भयो। त्यो व्रतको नाम के हो, त्यो एकादशीको नाम के हो, त्यसै गरी त्यो एकादशीको प्रभावले गर्दा कस्ता प्रकारका फलहरू प्राप्त हुन्छन्, त्यसै गरेर त्यो व्रत कसले बसे, यसको महिमा के रहेको छ, सम्पूर्ण कुराहरू मलाई जानकारी गराउनुहोस्। यस्तो युधिष्ठिरजी महाराजको प्रश्न सुनिसकेपछि भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, यो एकादशी जुन आश्विन कृष्ण पक्षको एकादशी रहेको छ, यो एकादशीको नाम इन्दिरा एकादशी हो। यसको उपासना गर्नाले, यसको व्रत बस्नाले, यसको पुण्यमय पावन कथा श्रवण गर्नाले मनुष्यका सम्पूर्ण प्रकारका पापहरू नष्ट हुन्छन्। त्यस्तै गरेर उनीहरूका पितृहरू यदि विभिन्न लोकहरूमा दुःख पाइरहेका छन् भने पनि, यमलोकमा दुःख पाइरहेका छन् भने पनि यो व्रतको प्रभावले गर्दा, यहाँ गरेको कथा श्रवणको प्रभावले गर्दा उनीहरू अधोगतिबाट मुक्त हुनेछन्। उनीहरू परम पदको प्राप्ति हुनेछन्, भगवानको लोकमा बास पाउनेछन् भने जसले यो व्रत बस्नेछन् उनीहरूका पनि सम्पूर्ण प्रकारका पापहरू नष्ट भएर धनधान्य सुखले भरिपूर्ण भएर यस संसारमा रहन पाउँदछन्। यो कुरा परम सत्य हो। युधिष्ठिर, तिमीले ध्यानपूर्वक यो व्रत कथा सुन। म यसको व्रत कथा तिमीलाई बताउन गइरहेको छु। यो व्रत कथाको मात्रै भावपूर्वक सुन्नाले मात्र पनि वाजपेय नाम गरेको अत्यन्त महान यज्ञ लगाएको फल तिमीलाई प्राप्त हुन्छ, अथवा जसले पनि यसलाई भावपूर्वक सुन्नेछन् उनीहरूले वाजपेय यज्ञ गरेको समान फल प्राप्त गर्नेछन्। उनीहरूका सकल पाप नष्ट हुनेछन् भने उनीहरूको धर्म उदय भएर उनीहरू अत्यन्त सुमार्गमा लाग्नेछन्। प्राचीन कालमा जब सत्य युग चलिरहेको थियो त्यो समयमा महिष्मती नाम गरेको एउटा नगर थियो। त्यो नगरमा अत्यन्त स्वभावमान, त्यो नगरमा इन्द्रसेन नाम गरेका एउटा अत्यन्त ज्ञानी राजा हुनुहुन्थ्यो। ती राजा कस्ता भने आफूले दानहरू गरेर सम्पूर्ण ऋषिहरूलाई खुसी बनाएका, त्यस्तै गरी आफ्ना लोकका सम्पूर्ण जनताहरूलाई धनधान्यले परिपूर्ण बनाएर न्याय दिएर अत्यन्त सुखका साथ राखिरहेका थिए। त्यसै गरी त्यहाँ अन्यायले बास गरेको थिएन। त्यहाँ सम्पूर्ण जनहरू खुसी थिए, सबैले राजाको जय जयकार गर्दथे। राजाले सबैलाई सुख दिन्थे। पुत्र पौत्र धनधान्यले सम्पन्न थिए। भगवान विष्णुका अत्यन्त प्रिय भक्त थिए। भगवान विष्णुको सदा आराधना गर्दथे। यस्ता राजाको त्यो नगरमा एक दिन उनी जब आफ्नो दरबारमा बसिरहेका थिए, यहाँ विभिन्न कुराहरू विचार मन्थनहरू गरेर सबैको लोककल्याणको कामना गरेर विभिन्न कर्महरू गर्दै बसिरहेको समयमा आकाश मार्गबाट नारदजी पाल्नुभयो। त्यसरी नारद मुनि आएको देखिसकेपछि राजाले अत्यन्त भक्तिपूर्वक उहाँलाई आसनमा बसालेर पाउहरू धोएर अर्घ्य आदि प्रदान गरेर हरेक सामग्रीहरूले विधिपूर्वक पूजा गरिसकेपछि नारदजी प्रसन्न भएर सोध्नुभयो, हे राजन,
हजुरका 7 अङ्ग कुशल त छन्, हजुरको बुद्धि धर्ममा र मन विष्णु भक्तिमा छ त? यस्तो प्रश्न सुनिसकेपछि राजा अचम्म परेर त्यसै गरी ए मुनिले यस्तो कुरा किन गर्नुभयो भनेर सशङ्कित भएर त्यसपछि प्रश्न गर्नुभयो। हजुरहरूको कृपाले म कुशल छु, भगवानको कृपाले त्यसै गरी हजुरहरूको मार्ग निर्देशनले मेरा क्रियाहरूद्वारा म कुशल छु। त्यस्तै गरी भगवान भक्तिमा पनि मन लागेको छ। यो राज्यमा यज्ञ याग आदि कर्महरू पनि भइरहेका छन्, सम्पूर्ण जनहरू पनि सुखले रहिरहेका छन्। म हजुरको कुराको आशय बुझिन, बरु गुरुदेव मलाई यी कुरा नघुमाइकन यहाँ किन आउनु भएको बताउनुहोस्। यस्तो राजाको प्रश्न सुनिसकेपछि नारदजी भन्न थाल्नुहुन्छ, हे राजन, म यमलोक गएको थिएँ। यमलोकमा म जाँदा जब यमराजले मलाई विधिपूर्वक स्वागत गरेर त्यहाँ राख्नु भएको थियो, यमको त्यो धर्मसभामा म बसिरहेको बेलामा त्यहाँ तिम्रा अत्यन्त धार्मिक जो पिता हुनुहुन्थ्यो, जसले अत्यन्त धर्मपूर्वक शासन गर्नुभएको थियो, उहाँलाई मैले यमलोकमा देखेँ। मैले उहाँलाई प्रश्न गरेँ, हजुर यस्तो पवित्र कार्य गर्ने अत्यन्त दानी अत्यन्त ज्ञानी राजन भएर पनि यहाँ यमलोकमा कसरी पर्नुभयो? यस्तो भनिसकेपछि तिम्रा पिताले भन्नुभयो, मैले सम्पूर्ण प्रकारका दान धर्महरू गरेको थिएँ, यज्ञहरू गरेको थिएँ, मैले सबैको सेवा पनि गरेको थिएँ, तर विधिपूर्वक मैले एकादशी व्रत गरेको थिइनँ। त्यो एकादशी व्रतको मैले महिमा गान नगरेको कारणले गर्दा, एकादशी व्रत नगरेको कारणले गर्दा अहिले म यस लोकमा आएर दुःख पाइरहेको छु। मलाई भगवानको लोकमा जाने उत्कट इच्छा छ। मेरा छोरा अत्यन्त धर्मात्मा पनि छन्, उनलाई पनि हजुरले गएर भनिदिएमा उनले पनि मलाई उद्धारको बाटो अवश्य गर्नेछन्। हरेक पिताहरूलाई उद्धार गर्ने आफ्ना पुत्रहरूले हो। हजुरले गएर मेरा पुत्रलाई इन्दिरा एकादशीको व्रत विधिपूर्वक बस्नको लागि भनिदिनुहोस्। त्यसको कारणले गर्दा मैले पनि मोक्षपद प्राप्त गर्नेछु भने उनीहरूले पनि आफ्नो लोकमा सुख पाउनेछन्। यस्तो भनिसकेपछि यस्तो तिम्रा पिताले भन्नुभएको थियो भनेर इन्द्रसेनलाई बताइसकेपछि इन्द्रसेनले अत्यन्त भक्तिपूर्वक नारदजीका पाउमा परेर भन्दछन्, मेरा अत्यन्त पुण्यमय पिता पनि त्यस्तो दुःख पाउनु भएको रहेछ। मेरा पिताजीको दुःख मलाई सहन हुन सक्दैन। म अत्यन्त भक्तिपूर्वक इन्दिरा एकादशीको व्रत बस्नेछु, व्रत कथा श्रवण गर्नेछु, सम्पूर्ण प्रकारका विधिहरू गर्नेछु। हे नारदजी, मलाई विधि बताइदिनु हवस्। यस्तो भनिसकेपछि नारदजी भन्नुहुन्छ, एकादशी, यस एकादशीको व्रत बस्ने व्यक्तित्वले त दशमीकै दिनबाट पवित्र रहन्, त्यसै गरी अशुद्ध वस्तुहरू भोजन नगरून्, अत्यन्त पवित्र ठाउँमा गएर स्नान गरून्, ब्रह्मचर्यमा बसुन्। त्यसपछि एकादशीको दिनमा पनि बिहानमा स्नान गरेर आफ्ना घरमा भएका भगवानलाई पनि स्नान गराएर विधिपूर्वक आवाहन, आसन, पाद्य, अर्घ्य आदि सम्पूर्ण विधिहरूले पूजन गरून्। त्यसै गरी गौमाताको लागि पनि अन्न भोग लगाएर भगवानका मन्त्रहरू दिनभर वाचन स्मरण गरून्, भगवानका कथाहरू श्रवण गरून्। त्यसै गरी बेलुकाको समयमा पनि भगवानलाई फेरि पूजन गरून्। यसरी पूजन गरेर सम्भव भएसम्म उनीहरू जागराम पनि बसुन्, भगवानको ध्यान गरून्, कीर्तन गरून्, आफ्ना पितृहरूको मोक्षको लागि कामना गरून्, पितृहरूका लागि प्रार्थना गरून्। भोलिपल्ट बिहान सबेरै आफूले स्नान आदि गरेर भगवानलाई पनि स्नानहरू गराएर केही पूजनहरू गरिसकेपछि आफूले गरेको सम्पूर्ण कर्मफल मेरा पितृहरूको मोक्षको लागि भनेर, मेरा पितृहरूको असल गतिको लागि भनेर कर्मफल अर्पण गरून्। त्यसै गरी भगवानलाई पनि नमन गरून्, पितृलाई पनि प्रार्थना गरून्। त्यसो गरिसकेपछि सम्पूर्णका भक्तहरू, सम्पूर्णका पापहरू नाश भएर सम्पूर्ण भक्तहरू यस संसारमा पनि सुखी रहनेछन् भने उनीहरूका पितृहरू पनि दुःख पाइरहेका छन् भने उनीहरू पनि असल गति प्राप्त गर्नेछन्। यस्तो नारदजी महाराजबाट विधि निर्देश प्राप्त गरिसकेपछि इन्द्रसेन नाम गरेका राजाले ती सम्पूर्ण कुराहरू अत्यन्त विधिपूर्वक सम्पन्न गरे। एकादशीको दिनमा त्यो व्रतलाई समापन गरे, व्रतलाई प्रतिष्ठा गरे भने भोलिपल्ट द्वादशीको दिनमा जब व्रत समापन गरेर कर्मफल पितृको लागि अर्पण गरेका थिए, भगवानलाई नमन गरेका थिए, त्यसै समयमा आकाशबाट पुष्पवृष्टि भयो, फुलहरूको वर्षा हुन थाल्यो। त्यस्तो फुलहरूको वर्षा देखेपछि अत्यन्त प्रसन्न भएर आकाशतिर निहाल्दै गर्दा यमलोकको मार्गबाट गरुडमा चढेर इन्द्रसेनका जुन पिता हुनुहुन्थ्यो उहाँ
त्यो आकाशको मार्ग भएर वैकुण्ठ लोकतिर जानुभयो। यस्तो अत्यन्त खुसीको कुरा देखिसकेपछि अत्यन्त प्रसन्न भएर इन्द्रसेनले भगवानलाई प्रणाम गरे। त्यसपछि उक्त व्रतको प्रभावले गर्दा पितृहरूलाई त कल्याण भएको थियो उनले पनि सारा ठाउँहरू विजय गर्दै, सारा राज्यहरू विजय गर्दै अत्यन्त धार्मिक राजा भएर, अत्यन्त सम्पन्नशाली राजा भएर धेरै समयसम्म राज्य सञ्चालन गरेर आफ्नो समय पश्चात जति बेला उनी पनि यो धरतीलाई छोडे त्यति बेला भगवानको धाममा प्राप्त भएर अत्यन्त खुसीका साथ रहन सक्दा भए। हे युधिष्ठिर, मैले तिमीलाई जुन यो व्रत कथा बताएँ, यो व्रत कथा अबको समयमा पनि जसले धरतीमा सुन्नेछन् उनीहरू पनि अत्यन्त पवित्र भएर आफ्ना पितृहरूलाई पनि मोक्ष दिलाउन सक्नेछन् भने आफूहरू पनि धनधान्यले युक्त भएर, आनन्दले युक्त भएर यस संसारमा रहन सक्नेछन्। ओम तत्सत्। शङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्।